Anybody seeking knowledge is a mentee. Anybody providing that knowledge is a mentor जस्तो लाग्छ. Maybe you can learn the same thing that you're asking me from your father, from your mother. Why don't you go open up? कुरा गर न गएर मेरो यो बिजनेस मोडल छ. Can you tell me whether this will be profitable or not? एउटा मेन्टरलाई सबै आउँछ भन्ने कुरा छैन. त्यो मेन्टीले चाहिँ पनि डिसाइड गर्नुपर्ने हुन्छ what is actually seeking भनेर. र कतिवटा कुराहरू चाहिँ पढेर मात्र हुँदैन र कन्ट्याक्ट चाहिँ मात्र पनि हुँदैन, किनभने त्यो त गरेर नै फिल गर्नुपर्छ. प्रब्लमहरू पनि सेयर गरिदिनुहोस्. ल तिमीलाई यो हुन्छ, तिमीले यो हेरिदिराख्नुपर्छ है. So if you can catch that mentors interest vibes, then mentorले 2 घण्टा 3 घण्टा दिन्छ. बिजनेस भने मैले गरेको गल्ती हो त नगर्नु यो गल्ती भनेर उहाँले मलाई भन्नुभयो. मेन्टरले के गर्ने हो त मैले गरेका गल्तीहरू त नगरे बाबु भन्ने हो. Hey guys, welcome back to yet another episode of Doers. As a season 3 को हामी almost end episode तिर आइसकेको छौं. तर आजको यो I think overrated हुन थाल्यो होला, तर आजको podcast going to be a therapy for me. It's going to be a therapy for me because मैले 2 जना राइट मान्छे लिएर आएको छु. दो मलाई धेरै गाह्रो भएको छ यो एउटा अब यो ग्रुप पडकास्ट गर्दा फेरि चाहिँ किनभने खतरा मान्छेहरु लिएर आइन्छ नि त, अनि खतरा मान्छेसँग टाइम कम हुन्छ के. But then fortunately we have two of the best people for me. सबभन्दा पहिला आशिष दाई स्वागत छ. Thank you. आशिष दाई इज अ पडकास्टर मेरो 2 पैसा एन्ड अ फाउन्डर अफ रेडमड. अनि यदि मेरो 2 पैसाको बारेमा सानो कुरा भनिहाल्छु. यदि तपाईहरुले डुवर्स हेरिराख्नु भएको छ भने चाहिँ प्लिज मेक स्योर यु गो आउट एन्ड वाच मेरो 2 पैसा बिकज द काइन्ड अफ अ कन्टेन्ट इज भेरी डिफरेन्ट. हैन, एन्टरप्रेन्योरशिप फोकस नै छ, तर द एक्सपिरियन्स द्याट आई हेभ, द अमेजिङ एक्सपिरियन्स द्याट आशिष दाई हेज इज कम्प्लिटली डिफरेन्ट. अनि यदि डुवर्स सुनिराख्नु भएको छ भने मेक स्योर यु लिसन टु मेरो 2 पैसा, किनभने म पनि मेरो 2 पैसा सुन्छु. थ्याङ्क यू. अनि ब्रिजेन्द्र दाई स्वागत छ पडकास्टमा. थ्याङ्क यू अनुप. ब्रिजेन्द्र दाई इज अ co-founder of Rustologic. It's a data भन्ने डेटा माइनिङ कम्पनी भन्ने के भन्नु मिल्छ यसलाई? So we bring out insight from the data that you have and we also plan whatever you want to do as a business. अनि it's a B2B प्रोभाइड गरिरहेको छ उ कम्पनी. B2B पनि गरिरहेछ, B2C पनि गरिरहेछ. एन्ड अल्सो co-founder of Nepal Entrepreneurs Hub. अनि वाइ ही इज द राइट पर्सन किन भन्दाखेरि चाहिँ ब्रिजेन्द्र दाई गट मी इन अ वे ब्रिजेन्द्र दाई गट मी इन्ट्रोड्युस टु अ स्टार्टअप थिङ बिकज आई वाज द फर्स्ट पार्टिसिपेन्ट अफ स्टार्टअप विकेन्ड. अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ स्टार्टअप भनेको के हो, अन्टरप्रेन्योरशिप भन्ने के हो भन्ने मैले चाहिँ कोर्स लिएको थिएँ. इट्स अ 3 days कोर्स भन्दा पनि इट्स अ 3 days अफ एक्टिभ पार्टिसिपेसन होइन. अनि आई थिङ्क यो भइ नै रहेको हुन्छ वन्स इन वाइल. इट्स अ प्री इन्क्युबेसन अलमोस्ट ब्रो. एक्ज्याक्टली. अनि त्यही नै हो होइन. सो मुभिङ अन, लेट्स स्टार्ट आवर पडकास्ट. आजको टपिक चाहिँ मेन्टरसिप हो. अनि किन यो खतरा कुरा हो भन्दाखेरि चाहिँ आई थिङ्क वान अफ द इजिएस्ट वे टु लर्न द थिङ्स द्याट यु डु नट नो इज फ्रम मेन्टरसिप होइन. एन्ड फाइन्डिङ अ राइट मेन्टर इज अ च्यालेन्ज बट देन इट ब्रिङ्स अ लट अफ बेनिफिट. सो लेट मी थ्रु अ क्वेसन्स. आई हेभ लिस्ट अफ क्वेसन. आई विल स्टार्ट विथ आशिष दाई. यो वाट इज मेन्टरसिप एन्ड हु इज मेन्टर एन्ड हु इज मेन्टी हजुरको हिसाबमा चाहिँ? Anybody seeking knowledge is a mentee. Anybody providing that knowledge is a mentor जस्तो लाग्छ. Knowledge and experience. The mentor can come in many different shapes and sizes. They can be your family member, somebody that you look up to as a guardian also. In my case, personally, I had a lot of those sort of mentors where they were more of my guardian rather than business or aru kura, personal life ko kurama. And also in business as well, somebody that's been there, done that, can show you the way. I think त्यसमै सीमित हुन्छ जस्तो लाग्छ. Somebody in experience is the mentee. Somebody with a lot of experience and knowledge is the mentor जस्तो लाग्छ मलाई चाहिँ. अनि हजुरको केसमा चाहिँ हजुरको यो हजुरको ग्रोथ छ त्यसमा चाहिँ हजुरले कुनै ठाउँमा मेन्टरसिप लिनुभएको थियो? त्यस्तो मेन्टर भन्ने वर्डै मलाई लास्ट 4-5 इयर्समा अलिकति प्रिभेलेन्ट भयो जस्तो लाग्छ. तर यो थाहा नपाइकन चाहिँ मैले सम्झिनुपर्छ आज इज नो मोर लेट सुभाष घले दाई, मनोज दाईहरू मेरो काममा जो सिनियर्सहरू हुनुहुन्थ्यो, म जहाँ युएसमा काम गर्थेँ, द वे दे कन्डक्टेड देमसेल्भ्स, मेरो बसहरू, द पिपल द्याट आई वर्कड अन्डर, सलिम मकानी, इरफान अली, I think they were my mentors. I didn't know they were my mentors, but आजको दिनमा फर्केर हेर्दाखेरि 1 decade अगाडि मैले धेरै कुरा कोबाट सिकेँ भन्दा यो ग्रुप अफ पिपल चाहिँ without knowing they were mentoring me in ways where I was learning from them by just being around them, हैन. So
समटाइम्स जस्तो मैले यो नेपाल फर्किने निर्णय लिनेमा पनि एउटा मेरो मेन्टरकै रोल छ, सुभाष दाईको नाम लिएँ मैले। मैले त्यो स्टोरी टेलर्समा पनि स्टोरी टेलर्समा पनि मैले त्यो स्टोरी भनेको थिएँ। सम पिपल क्यान ह्याभ सो मच इम्प्याक्ट अन यु द्याट उहाँले मलाई एक लाइन भन्नुभएको थियो, बाबु मन कहाँ छ मान्छे त्यहीँ हुनुपर्छ भन्नुभएको थियो। त्यतिले मैले एउटा ठुलो लिप अफ फेथ लिएँ लाइफमा। सो मेन्टर्स कम इन मेनी डिफ्रेन्ट सेप्स एन्ड साइजेस। मैले सम्झिनु पर्दा इन सम वेज मेरो ड्याड पनि हो। उहाँले गरेको बिजनेस, उहाँले गरेको कामहरू मैले पहिला सानो हुँदाखेरि मेरो टिनेजमा चाहिँ आई गट टु अब्जर्भ हिम। I learned some good things from him, from bad things as well from him, होइन। तर आई थिङ्क इन्भिजिबल थियो मेरो मोस्टली फर्स्ट 30 years of my life चाहिँ मलाई मेन्टरै हुनुपर्छ कोही भन्ने त्यो थाहा थिएन। तर आई वाज लर्निङ फ्रम दिस पिपल। सो दिज आर द नेम्स द्याट आई रिमेम्बर। ब्रिजेन्द्र दाई, हजुरलाई चाहिँ हाउ डु यु अन्डरस्ट्यान्ड मेन्टी एन्ड मेन्टरसिप? So for me, mentee is someone who has got एउटा सानो सर्टकट प्रब्लम जसले चाहिँ उसले सल्युसन खोजिरहेछ र मलाई चाहिँ यो सल्युसन चाहिन्छ भनेर आइरहेछ। एन्ड इट क्यान बी एनिथिङ फ्रम बिजनेस टु लाइफ टु गिभ अ डिरेक्सन। एन्ड फर मी माई मेन्टर हेज बिन when I first started, मेरोमा चाहिँ मेन्टरै थिएन कि त्यति बेलामा अप्रोच गर्ने कुराहरू हुँदैन थियो। back in 2004 नेपाल। And that was the primary reason that we started the startup weekend. स्टार्टअप विकेन्ड गर्दाखेरि चाहिँ सबैजना एकदमै डिस्ट्रिब्युटेड भएर बस्ने, आफ्नो कुरामा फोकस भएको थियो। एन्ड देयर वाज नथिङ द्याट देयर वाज ब्रिङिङ एभ्री वान टुगेदर, जसले गर्दाखेरि चाहिँ एउटा प्लेटफर्म क्रिएट होस् भन्ने कुरा। अनि त्यति बेलामा फर्मली मैले फर्स्ट टाइम एउटा मेन्टर भेटेको भनेको चाहिँ सुमन साके एन्ड प्रवीण जोशी। विथ हुम आई स्टार्टेड रुस्टर लजिक। एन्ड So your mentor become your partners? Definitely. त्यति बेलामा I wanted to do something that will bring everyone together, and they were the one who joined hands. अनि उहाँहरूसँग नै अब फर्स्ट पार्टनरसिपहरू सुरु भयो। And another mentor that I want to remember today is कर्मत दाई, हेम्पल दाईहरू। कर्मत दाई is no longer with us. He was there guiding, कहिले पनि directly involved नहुने, तर that environment that he creates, so that you can actually work on that. The guiding factors जुन चाहिँ क्रिएट गर्नुभएको थियो, unknowingly that was the best thing that he did. And not only for me, but there were so many people that came along for that. मलाई एउटा यो आशिष दाइले भनेको कुरा चाहिँ क्या खतरा लाग्यो, किन जस्तो एउटा सेन्टेन्सले हजुरलाई नेपाल मुभ गराउन हेल्प गर्यो भनौँ न। धेरै इन्सिडेन्ट हुनुपर्ने हो नि त, होइन? डेफिनेटली धेरै इन्सिडेन्टले ब्याकअप पनि गरेको छ, तर वान सेन्टेन्स क्यान एक्चुली ब्रिङ अ डिफरेन्स नि, होइन? अब हाम्रो कन्टेक्समा भन्दाखेरि चाहिँ आई थिङ्क आई स्टिल कन्सिडर मेरो जेनेरेसन लकी, बिकज हामीभन्दा माथि चाहिँ हजुरले जे होस् एक किसिम हजुरको जेनेरेसन धेरै फरक त छैन। त्यही भएर चाहिँ एउटा जुन सिनियर लेभलको हजुरहरूले चाहिँ एउटा सानो सेटअप चाहिँ गरिदिनु भएको थियो नि त, होइन? अनि त्यो कन्टेक्समा चाहिँ आई थिङ्क हाम्रो जेनेरेसनलाई पनि यदि सोध्ने मान्छेलाई चाहिँ मेन्टर पाउनु, त्यो नेपालमा त्यो कल्चर हजुरले ल्याइदिइसक्नु भएको थियो कि, होइन? तर अहिले पनि कस्तो छ भन्दाखेरि चाहिँ अ लट अफ पिपल फाइन्ड इट लाइक जस्ट कसरी मेन्टर कसरी खोज्ने त भन्ने कुरा चाहिँ एउटा ठुलो क्वेसन छ कि, होइन? सो माई क्वेसन इज हाउ टु फाइन्ड द राइट मेन्टर। फर्स्ट आई थिङ्क आफ्नो प्रक्सिमिटीभित्रै हेर्नु पऱ्यो पहिला। अहिले त अब सोसल मिडिया छ, यु हेभ एक्सपोज, एभ्रिबडिज लाइफ इज एक्सपोज नाउ, होइन? पहिला चाहिँ अब मैले कसरी हेर्थेँ भने like when I sought for that session, I was drinking with Subhash, like, so I was going through drinking a lot, drinking alcohol, of course, but he was also my drinking buddy. When म बेलुका कुनै तनावमा छु भने, like, he was always that person that I could call during a turbulent time. So खोज्दाखेरि के गर्ने त, पहिला त आई थिङ्क द बेस हेज टु बी वेयर इफ यु क्यान रिलेट टु द्याट पर्सन अर नट, or यु फिल कम्फर्टेबल गोइङ एन्ड अप्रोचिङ द्याट पर्सन, सेयरिङ यर प्रब्लम्स। आफूसँग भएको कतिसँग हामीलाई कम्फर्टेबल नलाग्ला, भलनरेबल पनि हुनु पऱ्यो आफू त्यो व्यक्तिको अगाडि। सो म उहाँसँग एकदम कम्फर्टेबल फिल गर्थेँ। उहाँ मेरो एउटा गार्जियन जस्तो नि हुनुहुन्थ्यो विदेशमा, जसले चाहिँ थोरै समयमा निकै मलाई चाहिँ नजिक पनि बोलाउनु भयो। उहाँले भने जस्तो वातावरणै उहाँको वरिपरि कस्तो हुन्थ्यो भने आई इन्जोयड बिङ अराउन्ड हिम। when I'm listening to him, he was very humorous and funny, and उहाँले त्यही सिरियस कुरा पनि फनी वेमा भनिदिनुहुन्थ्यो, अथवा मलाई एकदम घोच्ने तरिकाले, थोरैमा इम्प्याक्टफुल हुने तरिकाले। सो आई थिङ्क फर्स्ट रिलेट गर्न सक्नु पऱ्यो। मैले कति देख्छु कि दाइ तपाईँ मेन्टरसिप चाहियो भनेर मलाई मेसेज गर्नुहुन्छ भाइ बहिनीहरूले। मैले चाहिँ उहाँहरूलाई के रिडिरेक्ट गर्छु भने, मेबी यु क्यान लर्न द सेम थिङ द्याट युआर आस्किङ मी फ्रम यर फादर, फ्रम यर मदर, वाइ डोन्ट यु गो ओपन अप, कुरा गर न गएर। म नै किन चाहियो, किनभने दे सी मी अन युट्युब or whatever. पहिला मेबी इट्स बेस्ट टु बाउन्स दिस अफ फ्रम यर फ्यामिली मेम्बर्स। मलाई कसैले फाइनेन्सियल कुराहरू सेयर गरिरहेको थियो अस्ति,
सो आई वाज लाइक हाउ क्यान आई गिभ सल्युसन्स टु यु अन इन्स्टाग्राम होइन सो मेन्टर खोज्ने भनेको पहिला आफ्नै परिवेशभित्र हो आफूभन्दा अगाडि तपाईँकै फ्यामिलीमै होला कसैले बिजनेस गरेको कोही सक्सेसफुल भएको इफ यु लुक अप टु द्याट पर्सन देन आई थिङ्क अप्रोच देम होइन रिक्वेस्ट गर्नु पऱ्यो उहाँ मेन्टरलाई पनि तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो कि इट इज वर्थ हिज अर हर टाइम टु स्पेन्ड सम टाइम विथ यु एन्ड सो इङ्गेजमेन्ट इज भेरी इम्पोर्टेन्ट तपाईँले कसरी रिलेट गर्नुहुन्छ को हो त्यो व्यक्ति र अब आफूले एफर्ट पनि लगाउनु पऱ्यो गएर त्यो मान्छेलाई अप्रोच गरेर आई निड हेल्प प्लिज हेल्प मी भनेर ब्रिजेन्द्र दाइ, what's your thought on this? मेन्टरसिप लिँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ मेन्टी प्रिपेयर हुनुपर्छ मेन्टी प्रिपेयर नभएसम्म चाहिँ उहाँले मेन्टरसिप लिन सक्नुहुन्न बिकज मेन्टरसिप लिने भनेको यु हेभ टु ओपन अप एन्ड इट्स लाइक गोइङ टु अ डक्टर कहाँ गएर सबैलाई आफूलाई भएको कुरा भनेन भने त डक्टरले के डायग्नोस गर्ने हो एक्ज्याक्टली अझ हाफ डायग्नोस रङ डायग्नोस हुन्छ त्यसमा चाहिँ अब प्रोजेक्सनतिर गइन्छ होइन त्यसैले फर्स्ट सुरुमा मेन्टली प्रिपेयर हुनुपर्छ द्याट okay, this is the point that I think I should seek for help. Or these are the opinions that will help me. भनेर जब चाहिँ मेन्टी रेडी हुन्छ जब मेन्टी रेडी भएपछि चाहिँ द्याट इज द पोइन्ट वेयर दे स्टार्ट सिकिङ फर मेन्टरसिप बिकज एट पोइन्ट्स जब चाहिँ आउनुहुन्छ एउटा सेसनमा आइदिन्छ दुईवटा सेसनमा आउनुहुन्छ त्यसपछि वी युजली टेल कि यु हेभ टु डु दिस काइन्ड अफ थिङ्स त्यो आएपछि चाहिँ मेबी आई क्यान हेल्प यु अनि उहाँहरू चाहिँ 1 महिना 2 महिना अथवा हराइ नै दिनुहुन्छ बिकज दोज आर द क्वेसन्स बिकज एज इन मेन्टरसिप वी आस्क अ लट अफ क्वेसन्स इट्स नट लाइक हुन त एन्सर थाहा नभए होइन तर एन्सर चाहिँ मेन्टीले दिनु पऱ्यो भन्ने कुरा हो हामीसँग एन्सर नभएको भन्दाखेरि पनि त्यो एन्सर चाहिँ मेन्टीबाट आयो भने चाहिँ देन हि इज गोइङ टु टेक द ओनरसिप अफ द्याट क्वेसन एन्ड द एन्सर त्यो हुँदाखेरि चाहिँ अनि मोस्टली चाहिँ मेन्टी रेडी भएपछि चाहिँ मेन्टरसिप गर्ने हो डेफिनेटली फर्स्ट सुरु भने फ्रेन्ड्स फ्यामिली नै हो जहाँ चाहिँ कोही साथीहरू जहिले पनि हेल्प गर्ने पनि तत्पर हुनुहुन्छ सो आई थिङ्क आई लस्ट वान मोर मेन्टर दिस इयर अर्जुन हि वाज माई एमबिए बडी एन्ड he used to always say कि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ and he always had 10 different ideas on how to get things done जहिले पनि out of the box गर्थ्यो and it was really interesting sharing things with him not only on personal life कि तर definitely financial देखि लिएर business देखि गरेर and he used to ask really amazing questions यस्तो हो भने यस्तो किन नगर्ने जुन चाहिँ अरू कम्फर्टेबल हुँदैन सोध्नलाई नर्मली एज अ मेन्टर पनि मेन्टीलाई सोद्धाखेरि पनि यो सोध्नु कि नसोध्नु भनेर फर्स्ट मिटिङमा जुन चाहिँ गाह्रो हुन्छ नि जस्तै गरेर साथी अथवा कोही चिनेको मान्छे छ भने उसले ड्याममै सोधिदिन्छ इफ he wants a good thing for you if he's a good mentor र डेफिनेटली अर्को भनेको सर्कल भनेको सोसल मिडिया नै हो यु सर्च फर नाउ आई थिङ्क लिङ्क्डइन विच इज अ प्रिटी गुड मिडियम वेयर यु क्यान गो एन्ड से कि मलाई यो सेक्टरको चाहिँ यस्तो खालको मान्छे चाहिन्छ एन्ड यु क्यान एक्चुअली अप्रोच हिम थ्रु मेसेजेस एन्ड द्याट इज वान अफ द गुड मिडियम इफ यु वान्ट टु गो आउटसाइड यर सर्कल बट वाट एभर यु डु फर्स्ट सुरुमा तपाईँ आफ्नो रेडी हुनु पऱ्यो र तपाईँले के चाहिएको तपाईँले बुझ्नु पऱ्यो मेन्टरसिप सिक गर्नु अगाडि चाहिँ एक्ज्याक्टली मलाई ब्रिजेन्द्र दाइकोबाट चाहिँ के कस्तो कन्क्लुजन मैले फिल गरेँ भन्दाखेरि चाहिँ पहिला त एउटा नेपालीमा एउटा उखान छ नि प्यासिभ धाउने कि कुवा होइन तिमी प्यासी छौ भने तिमी खोज्दै जाने कि वेटिङ फर अ राइट मेन्टर टु कम होइन अनि अर्को कुरा चाहिँ माइन्डसेटको कुरा भएन होइन बिकज यदि स्पुन फिडिङ चाहिएको छ भने चाहिँ मेबी यु नट गन गेट विथ द पिपल अराउन्ड नचिनेको मान्छे होइन त्यहाँ चाहिँ आशिष दाइले भनेको कुरा चाहिँ कहाँ ठ्याक्क कस्तो मेक सेन्स हुन्छ भन्दाखेरि सुरु नै गरेन भने यदि केही कुराबाट इनिसिएटिभ गरेन भने चाहिँ लुक अराउन्ड यो प्रोक्सिमिटी फ्रेन्ड्स एन्ड फ्यामिलीजहरू होइन तिनीहरू चाहिँ ल गर्न त या ऊ गर्न त या नगर्न त भन्नु त्यसलाई अनि गरिसकेको चाहिँ एउटा लेभलमा ऊ भइसकेको छ या एटलिस्ट देखाउनको लागि चाहिँ केही इनिसिएसन छ भने चाहिँ देन यु क्यान गो आउट इन द सोसल मिडिया बिकज यत्तिकै केही गरेकै छैन अब डोमेन कसरी रजिस्टर गर्ने भनेर त अब एउटा मेन्टरले भन्न नमन लाग्ला नि त होइन बिकज इट्स अ वेस्ट अफ टाइम नि त होइन मलाई पनि कस्तो हुन्छ नि बेला बेलामा कस्तो क्वेसन आउँछ नि दाइ सटर स्पिड भनेको के हो भनेर आउँछ कि फोटोग्राफी गरेर होइन अरे भाइ त्यो त गुगलमा पनि खोजेको हुन्छ नि त होइन पुरो नेपालमा करियर कसरी सुरु गर्ने फोटोग्राफीमा भन्दाखेरि चाहिँ नाउ द्याट मेक्स मोर सेन्स नि त होइन सो एउटा त माइन्डसेट हुनु पऱ्यो एउटा त धाउन सक्नु पऱ्यो अनि प्रोक्सिमिटी र सोसल मिडियामा चाहिँ अब इनिसिएसन चाहिँ आफ्नो प्रोक्सिमिटीमा जाने अनि इभेन्चुली चाहिँ उमा जाने कि होइन अनि अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल मैले यो पडकास्ट गर्दाखेरि चाहिँ के फिल गरेँ यु जस्ट हेभ टु आस्क के जस्तै आई जस्ट आस्क यु गाइज के होइन अनि लट अफ पिपल डोन्ट आस्क जस्तो लाग्दैन हजुरलाई
हजुरलाई कस्तो लाग्छ यो यु आस्क एन्ड यु टेक एक्सन अल्सो भन्छु म चाहिँ किनभने मैले चाहिँ अस्ति भर्खर एकजना भाइले मलाई मेसेज पठाउनु भयो आई गेट अ लट अफ दिस क्वेरिज अनि मैले उहाँलाई इमिडिएटली वाट यु आस्क मी फर इज माई टाइम एन्ड आई सेड टाइमको लागि चाहिँ यु हेभ टु वेट फर्स्ट यु put your thoughts into an email and send it to me. At least that way I can start talking to you. So that email never came. So it's not just about asking. मलाई approach गर्यो म I feel compelled मैले content बनाइरहेको छु यो सबै काम गरिरहेको छु भने मैले मसँग मलाई रेस्पोन्ड गर्ने मान्छेसँग म कम्युनिकेट गर्नुपर्छ भन्ने म फिल गर्छु त्यो म गर्छु पनि जति आफूले टाइम भ्याएसम्म सो इन हिज केस आई हेड सेड द्याट मेबी इफ वी क्यान हेभ अ फ्यु इमेल कन्भर्सेसन्स देन आई विल फाइन्ड सम टाइम मलाई पनि ल बसौँ त भन्ने भयो भने आई विल अलट सम टाइम फर यु भनेको थिएँ द्याट इमेल हेज नेभर कम सो यु हेभ टु टेक एक्सन अल्सो यु हेभ टु गो आउट एन्ड सिक यु नो मैदानमा नि आउनु पऱ्यो खालि इन्स्टेन्ट ग्रेटिफिकेसन खोजेर अथवा इमेल खोजेर अथवा लाइक यु नो लाइफको कुराहरू सोधिरहेको हुन्छ एन्ड आई क्यानट टाइप द्याट in DM or it's not just in my nature but you know tell me what you're going through, share it with me and if few times तिमीले मलाई persistently bother गरिरहेछौ भने then I'll also be compelled to take action which is okay let's किन हामीले विपिन भाइकै कुरा गऱ्यौँ उसको एकदम एक्जाम्पल क्लियर छ कि उसलाई मैले टाइम दिएँ showed up on time उसले he was prepared उसलाई के क्वेसन सोध्नु छ उसले मेरो 45 मिनट्स भन्दा टाइम धेरै लिँदा नि लिएन एन्ड देन देयर इज अनदर वान द्याट जस्ट वान सिट डाउन बसेर गफ गर्नु 2 घन्टा भन्ने जुन चाहिँ द्याट आई क्यानट डु सो if I tell you send me something and if you send that email then I'm also now committed to that mentorship session मैले 1 घन्टा दिन्छु भनेको छु भने म सायद 2 हप्ता 3 हप्तापछि कुनै टाइममा निकालेर म दिन्छु तर उहाँहरूलाई नै थाहा हुँदैन कि के सोध्ने क्लियरली अहिले कतातिर सरले भने जस्तो मेन्टी नै रेडी हुँदैन के को लागि मेन्टरसिप चाहिएको त्यो क्ल्यारिटी हुँदैन एक्ज्याक्टली स्पुन फिडिङको लागि चाहिँ खोज्नु भएन क्या मेन्टरसिप होइन अब कस्तो क्वेसन आउँछ भाइ एउटा हल्स प्राइज म नाम पनि भन्दै मैले हल्स प्राइजको एकजना पार्टिसिपेन्ट बहिनीले मलाई मेसेज गर्नुभयो मेरो यो बिजनेस मोडल छ क्यान यु टेल मी वेदर दिस विल बी प्रफिटेबल अर नट आई विस लाइफ वाज द्याट इजी हुन्छ नि द्याट यु कुड डिएम समबडी एन्ड द्याट पर्सन कुड टेल यु वेदर दिस इज अ भाइबल बिजनेस आइडिया अर नट मैले जस्ट 1 लाइन दिँदै इट्स योर बिजनेस मोडल इफ यु बिलिभ इट इट्स गोना बी प्रफिटेबल इफ यु डोन्ट इट्स नट सो अहिले त्यो कल्चर चाहिँ सेट भएको छ मेन्टरसिप भनेको एकछिन मैले डिएम गरेपछि अथवा इन्स्टेन्टेनियसली एन्सर गर्नुपर्छ भन्ने सम विल सम वान इभन रेस्पोन्ड टु यु यु नो इट्स द्याट्स वाट आई फिल म चाहिँ यसमा धेरै इङ्गेज हुन्छु त्यही भएर देखिरहेको कुरा मैले सेयर गरेको कि इफ पिपल आर वाचिङ then if you want a mentor then take action, know what you want the mentorship for. Is it a startup, is it about life? I've had people that have asked me some really personal questions unarko personal kura share garera and I've taken time out because I feel afraid that कसैले त्यहाँ बीचमा इन्टरभिन गर्दैन भने something bad could happen also. So मेरो लाइफमा नि त्यस्तै कोहीहरू आइदिनु भएको थियो. I feel compelled that केही नभए पनि 1 घन्टा मैले यो भाइसँग कुरा गरिदिएँ भने maybe his attitude will change, his mindset will change. And at the end of the session, I just gave him a hug and sent him saying you know, just keep smiling, you know. अहिले त्यो बच्चा बच्चीको दिमाग चाहिँ कस्तो भएको छ, they are comparing themselves to these people they see online and then छिटो त्यहाँ पुग्नुपर्छ. उसलाई त्यस्तै कुराले पीडा गरिरहेको थियो कि 19 वर्षमा मैले केही गर्न सकेको छैन. यस्तो कुराहरू सुन्दा चाहिँ मेन्टरसिप चाहिन्छ होइन. अहिले चाहिए पनि छ युथलाई. दे आर भेरी डिरेल्ड. छिटो यस्तो वर्डहरू डिप्रेसन यस्तो यु नो आई विल गेट टु द्याट. Brijendra, what's your take on this? Definitely एक्सन इन त रेडी हुनु पऱ्यो होला आशिषले भने जस्तो गरेर. वान अफ द थिङ्स द्याट आई हेभ सिन हामीले चाहिँ स्टार्टअप विकेन्डमा हामीले अफर गर्ने चाहिँ के गर्थ्यो भन्दा मेन्टरसिप अफर गर्थ्यो एज अ विनिङ टिमहरूलाई. उहाँले चाहिँ को चाहिँ स्टार्टअप हुन्छ कसै चाहिँ टेक्निकलमा गर्नुहुन्थ्यो अनि एउटा इमेल पठाउनुहुन्थ्यो. त्यसपछि चाहिँ हामीलाई भन्नुहुन्थ्यो मेरो मेन्टरले त मलाई रेस्पोन्डै गरेर म के गर्ने भनेर. देन वी युज टु कल द मेन्टर एन्ड मेन्टरले के भन्नुहुन्थ्यो भन्दाखेरि कहिले गरेको थियो इमेल आएको थियो र फोन गरेको फोन उठाएन. बेसिकली एकदमै बिजी मान्छेहरू हुन्छ र चिन्ता पनि चिनेको हुँदैन. नर्मल चाहिँ अलवेज गुड टु डु एन एसएमएस अनि अर एन इमेल अनि त्यसपछि पनि फलोअप चाहिँ हुनु पऱ्यो. बिकज मेन्टरसिप इज समथिङ द्याट यु डु आफ्नो टाइमभन्दा बियोन्ड पछि गर्ने कुराहरू विच टेक्स अ लट अफ इफर्ट एन्ड इनर्जी. इनर्जी किन भन्दाखेरि चाहिँ जब मेन्टीले सेयर गरेर हुन्छ मेन्टरले पनि केही सेयर गर्नु पऱ्यो. And it cannot come from a textbook. It has to come from his personal life. Exactly. So
फिजिकल इनर्जी नभए पनि इमोसनल इनर्जी चाहिँ धेरै नै जान्छ त्यो हुँदाखेरि चाहिँ मेन्टर पनि रेडी नै हुनुपर्ने हुन्छ र यसमा जब अप्रोच गरिन्छ नि अप्रोच गर्दाखेरि चाहिँ रेडी त एउटा हुनु परिहाल्यो तर पर्सिस्टेन्स र चाहेको निड पनि अगाडि गरेर जानु पर्यो जस्तो कि मलाई चाहियो भनेर यो दिन भेट्नु पर्यो भनेर चाहिँ हेल्प माग्दाखेरि चाहिँ डेफिनेटली इट्स अ पेड वान अल्सो मेन्टर इज गोइङ टु प्रोभाइड द टाइम डिमान्ड आउँदाखेरि चाहिँ गाह्रो नै हुन्छ अब कसैले डिएम गरेर आशिष दाइ हजुरले मलाई भोलि 2 बजे भेट्नुपर्छ भन्दैन You should scan through my DMs, the kind of stuff I get. Then I take time also. So if somebody sent me a message today and I'll not reply that right away. I'll wait for like 2-3 days. Let's see if that person is persistent or not. So the persistence is convince whether this person really is seeking help or just saw something online and is reacting to it and just sending me a message. Exactly. So I take those steps where, पर्सिस्टेन्स सकि छैन म 1-2 दिन डिले पनि गरिदिन्छु सरले भने जस्तै टाइम निकाल्न गाह्रो हुन्छ तर जसले एफर्ट लगाउँछ हामी पनि कम्पेल हुन्छ कि सरले भने जस्तै वी डोन्ट गेट यो एउटा सेटिस्फ्याक्सनको लागि नै गर्ने हो एउटा खुसी आउँछ मनमा त्यसको लागि गर्ने हो नोबडी इज मेकिङ मनी अफ दिस सो यु अल्सो हेभ टु अन्डरस्ट्यान्ड द्याट टाइम इज मनी आई हेभ अ जब टु डु आई हेभ एभ्रिथिङ दिस इज समथिङ द्याट आई डु आउट अफ प्यासन सो इफ यु सिक that if you pursue then I'll also be compelled you need to be able to compel your mentor to sit down and आफ्नो पर्सिस्टेन्स देखाउनु पर्छ जस्तो लाग्छ एक्ज्याक्टली अनि अर्को कुरा चाहिँ धेरै मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ जसलाई पनि आफूले हामीले अप्रोच गरेर आएको छौँ नि एज अ मेन्टर हुनुको लागि होइन दिस आर द पिपल हु हेभ रिच समवेयर एन्ड दे हेभ सिन ड्रामाज दे हेभ सिन पिपल फुलिङ अराउन्ड फकिङ अराउन्ड होइन अनि यु जस्ट कान्ट गो एन्ड फुल देम विथ द टेक्स्ट के होइन आफू म खतरा हुँदा होइन त्यो भएन नि त यु हेभ टु गो जेन्युनली अनि यु हेभ टु बी नेकेड इन फ्रन्ट अफ देम कतिपय कन्टेक्समा चाहिँ अनि यहाँ चाहिँ के बिर्सिन्छ भन्दाखेरि चाहिँ म चाहिँ खतरा स्मार्ट हो होइन अनि त्यो एटिट्युडले आउँदाखेरि त हजुरले अघिकै कुरा भन्नु नि होइन कोही चाहिँ कम्स विथ एन एटिट्युड एउटा भन्छ नि यदि सिक्न मन लागेको छ भने त झुकेर जानु पऱ्यो नि त नट लाइक झुकेर होइन एज इन लाइक हम्बल भएर जानु पऱ्यो नि त होइन त्यो कन्टेक्समा चाहिँ आई थिङ्क अ लट अफ पिपल फर्गेट कि कोही मान्छे मेन्टरको रूपमा अप्रोच गरेर आएको छ भने पनि ऊ एउटा लेभलमा पुगेको छ नि त हेज सिन ड्रामाज कतिपय कुराहरू देखेर त्यहाँ पुगेको छ भन्दाखेरि चाहिँ यु हेभ टु बी पर्सिस्टेन्ट होइन कतिले त टेस्ट लिइदिन्छ जस्तै अब हजुरले लिँदै जस्तै होइन अनि बिकज एज अ मेन्टर द मेन्टर वान्ट्स टु सी इफ ऊ एउटा पर्टिकुलर लेभलसम्म पर्सिस्टेन्ट जान सक्छ सक्दैन भनेर अनि यहाँ बी प्रिपेयर फर द टेस्ट होइन पास द टेस्ट इनफ्याक्ट टेस्ट त खतरा कुरा हो पास गऱ्यो भने चाहिँ जित्यो म देयर आर 2 kinds of mentees I've met one that give you energy when I meet them, when I hear their vision, and one that drain your energy for hours. Like, where are you trying to get to, or what is the purpose of this discussion? Now I'm mature enough to get up and leave, and tell them that you still need to really think about what you're trying to do. They catch all these buzzwords and these vocabulary from internet and whatnot, and they're just throwing it at me. त्यस्तो पनि भेटिन्छ त्यसलाई चाहिँ म एनर्जी टेकर्स भन्छु जो कोही यस्तो पनि भेटेको छु जसलाई चाहिँ आई हेभ फेल्ट इन्सपायर्ड मिटिङ सम यङ पिपल एन्ड वेन देभ सेयर्ड देयर आइडिया देयर भिजन उनीहरूको ड्राइभ काम गर्ने जस्ट मिटिङ यु अल्सो आई फेल्ट द सेम वे यु हेभ अ ट्रमेन्डस ड्राइभ होइन तिमीलाई केही गर्न मन छ सो आई थिङ्क सम पोर्ट्रे द्याट काइन्ड अफ बिहेभियर वेयर यु फिल if I can add values in some ways to this person, then it's also fulfilling to me. Exactly. And there's another breed that completely drain you out of the energy. It's a part of the game. But duita kisimko huncha. Exactly. मेरो अर्को क्वेसन चाहिँ क्यान अ पर्सन हेभ मल्टिपल मेन्टर्स Brijendra दाइ डेफिनेटली किन भन्दाखेरि मेन्टर्स एउटा मेन्टरलाई सबै आउँछ भन्ने कुरा छैन सो डेफिनेटली इफ समन कम्स टु मी एन्ड टक्स अबाउट फाइनेन्स यसो गर्नु पऱ्यो भने म मोस्ट प्रोबेबली गर्न सक्दिनँ होला आई विल अलवेज आस्क देम टु गो एन्ड कन्सल्ट अ सिए अर समन हु क्यान डन इन्भेस्टमेन्ट फाइनेन्सिङहरू होइन अब यसमा चाहिँ मल्टिपल मेन्टर्स चाहिँ कसरी गर्ने भन्दाखेरि त ब्यालेन्स चाहिँ मेन्टली नै गर्नुपर्ने हुन्छ र डेफिनेटली सबै आउँछ भन्ने कुरा पनि हुँदैन र सबै एउटाबाट नै सबै निस्किन्छ भन्ने कुरा पनि हुँदैन त्यसैले चाहिँ इभन इन टोस्टमास्टर वी से देयर इज अ फर्मल मेन्टर एन्ड देयर इज इनफर्मल मेन्टर्स यु क्यान आस्क एभ्री वान बट टेक वाट इज निडेड फर यु त्यो मेन्टीले चाहिँ पनि डिसाइड गर्नुपर्ने हुन्छ वाट इज एक्चुली सिकिङ भनेर एन्ड देयर आर डेफिनेटली मल्टिपल एन्सर द्याट कम्स फ्रम डिफ्रेन्ट मेन्टर्स तिमीहरूले पनि घेरेको हुनुपर्छ स्टार्टअप विकेन्डमा यु ह्याड 17 मेन्टर्स अन द फर्स्ट स्टार्टअप विकेन्ड एन्ड दे स्क्रू यु अप दे ब्रिङ यु अल द डिफ्रेन्ट पर्सपेक्टिभ र त्यो गर्दाखेरि बिहान स्याटरडे बिहान फ्राइडेबाट स्याटरडे बिहान मेरो काम सक्यो भनेर बसिरहेको हुन्छ टेक्निकल टिमले त झन् ठक्क प्रोडक्ट बनाएर बट दे कम एन्ड आस्क यु अबाउट बिजनेस एन्ड
some of the idea that you have to take, some of the idea will not work out. And it's up to the mentee to say that I will follow this direction. र mentorship भनेको कहिले पनि mentorले भनेको नै follow गरेर जानुपर्छ भन्ने पनि हुँदैन. You have to take that as an insight. It has to be taken as an insight. र mentorले नै push गरेर लाने कुरा पनि हुँदैन. त्यसमा चाहिँ definitely guidance is there, but not to seek all the answer of your life from a mentor. Exactly. मलाई हजुरले के एउटा याद दिलाइदिनु भयो कि त्यति बेला चाहिँ वेबमा एउटा सानो स्टोरी सेयर गर्छु त्यही स्टार्टअपको होइन. सो कस्तो हुन्थ्यो नि बेसिकली हामीलाई 3 दिन दिएको हुन्थ्यो होइन. अनि एउटा घरेक ग्रुपलाई चाहिँ एउटा आइडिया दिएको हुन्थ्यो. आइडियालाई चाहिँ वर्कआउट गरेर एउटा प्रोटोटाइप बनाएर अगाडि गएर पिचिङ गर्नुपर्ने हुन्थ्यो होइन. अनि त्यो कन्ट्याक्समा चाहिँ एउटा दामी कुरा चाहिँ के हुन्थ्यो भने तिमीसँग एउटा मोरलेस अब 3 दिनको कन्ट्याक्समा अलमोस्ट 1.5 डे कन्ट्याक्समा आइडिया भइसकेको हुन्थ्यो यो प्रोटोटाइप. अब त्यसलाई कसले डिजाइनिङ गर्थ्यो, कसले पावर पोइन्ट बनाउँथ्यो, कसले हल्का कोड गरेर सानो प्रोटोटाइप बनाउँथ्यो. एन्ड देन देयर वर लाइक लिस्ट अफ मेन्टर्स के होइन. हु कम आउँछ बस्छ क्वेसन सोध्नुहुन्छ अनि जानुहुन्छ होइन. खतरा कुरा के भन्दा चाहिँ हरेकजना कुनै कुनै ठाउँमा पुगेको मान्छे हुनुहुन्छ होइन दामी दामी. अनि आउनुहुन्छ होइन एउटा क्वेसन सोध्नुहुन्छ नि भन्छ एउटा के अरे वेट ट्रिगर गरिदिनुहुन्छ. ल मैले त्यो सोचेकै थिएन. फेरि उहाँ जानुहुन्छ फेरि अर्को आउनुहुन्छ फेरि उहाँले अर्को पर्सपेक्टिभ हालिदिनुहुन्छ. स्पिड डेटिङ जस्तो भयो कि होइन स्पिड मेन्टरिङ भयो चाहिँ. अब त्यो कन्ट्याक्समा चाहिँ कतिपय कन्ट्याक्समा मेन्टी कन्फ्युज पनि हुने कि किनभने एउटा मेन्टर छ लेट्स से प्रोडक्ट इन्डस्ट्रीबाट आएको छ, एउटा मेन्टर सर्भिस इन्डस्ट्रीबाट आएको छ, एउटा होइन. अनि त्यो कन्ट्याक्समा चाहिँ अघि हजुरले भने जस्तै मेन्टी हेज टु बी भेरी ओपन कि के लिने, केलाई इन्साइटको रूपमा लिने, केलाई एडभाइसको रूपमा लिने, केलाई वार्निङको रूपमा लिने होइन. अनि कुन पाथमा जाने भन्नु चाहिँ डेफिनेटली इट डिपेन्ड्स अन मेन्टी नि त होइन. डेफिनेटली यसमा चाहिँ मलाई एड गर्न खोजेको चाहिँ सो मेन्टरसिप लिनु अगाडि चाहिँ मेन्टी प्रिपेयर हुनुपर्छ भन्ने कुरा पनि त्यही हो. सो वन्स दे आर प्रिपेयर दे नो वाट दे आर सिकिङ. If you don't know the destination, जति हिँड्यो पनि कहाँ पुग्यो नि. So you should have right questions. You should have a right question and you should know what you exactly you're trying to do. अनि त्यसमा त इन्साइटले हेल्प गर्नुपर्छ. त्यसले चाहिँ ला मैले सोचेको छैन भन्दाखेरि पनि यो इन्साइट चाहिँ मलाई 3 महिनापछि काम लाग्न सक्छ होला. सो दिस माइट बी माई फ्युचर भनेर चाहिँ जान सक्नु पऱ्यो. एक्ज्याक्टली. नट लाइक कि ला मैले अब के गर्ने भनेर चाहिँ गर्नु भएन. द्याट्स वाइ द प्रिपरेसन बिफोर मिटिङ अ मेन्टर विल हेल्प. एक्ज्याक्टली. यसमा चाहिँ मलाई कस्तो लाग्छ नि मिटिङ अ मेन्टर जस्तै आई थिङ्क वान अफ द बिगेस्ट थिङ द्याट हेज चेन्ज माई अन्टरप्रेन्योरल जर्नी इज रिडिङ बुक्स. एन्ड अन टप अफ द्याट वान अफ द बिगेस्ट थिङ द्याट हेज चेन्ज माई लाइफ इज आस्किङ पिपल राइट क्वेसन्स के. किनभने त्यो क्वेसनहरू चाहिँ जस्तै फर इक्जाम्पल मैले आशिष दाइलाई केही क्वेसन जेन्युनली केही क्वेसन सोधेँ भने चाहिँ आशिष दाइले मलाई दिने एन्सर त बेस्ड अन हिज लिभिङ हिज एक्सपिरियन्स हुन्छ होइन. अनि द्याट इज एन अमेजिङ इन्साइट कि अर्को ह्युमन बिङले एउटा पर्टिकुलर टाइममा अनि यस्तो भएको थियो नि मैले यसरी गरेर प्रब्लम सल्भ गर्नु भनेको त यही अर्थमै हो नि त उसले फिल गरेको त नि. द्याट इज एन अमेजिङ एक्सपिरियन्स. सो इफ यु क्यान डेफिनेटली आस्क राइट क्वेसन होइन त्यो कुरा चाहिँ उनी हुन्छ. मेरो अझै एउटा क्वेसन चाहिँ के छ भने जस्तै फर इक्जाम्पल आशिष दाइलाई है जस्तै would you mentor someone who is trying to build a business on the same industry के let's say someone is trying to build a coffee house होइन अनि उसको सोच अब चेन्ज गर्न छ ऊ गर्न त्यस्तोलाई चाहिँ हजुरले मेन्टर गर्न सक्छ. यो क्वेसन चाहिँ मैले किन सोधेको भन्दाखेरि चाहिँ I got a message होइन who wanted to start a wedding company in Kathmandu के wedding photography company के. अब I'm also acting as a founder of a wedding company. मेरो आफ्नो छुट्टै इन्टेन्सन छ यसलाई कसरी मोनोपोली गरेर मार्केटलाई भनेर. and someone comes and try to get a mentorship on that industry. त्यहाँ त मैले आफ्नो इन्डस्ट्रीको त डेटा इन्साइटहरू सेयर गर. इफ आई एम मेन्टरिङ समवान आई हेभ टु सेयर अ डेटा इन्साइट च्यालेन्जेस हाम्रो स्ट्राटेजीहरू नि त होइन. अनि त्यहाँ चाहिँ म कन्फ्लिक्ट भयो कि म गरौँ कि नगरौँ भयो कि. सो वाट्स यु टेक अन दिस? आई थिङ्क डिरेक्टली त्यसरी चाहिँ मैले गरेको छैन. देयर आर सम केसेस वेयर सम पिपल हेभ कम टु मी रेस्टुरेन्ट स्टार्ट गर्छु म भनेर मसँग बसेर. जस्तो अहिले आई रिमेम्बर जेसनलाई सम्झिन्छु म. जेसन साहुले रैथाने भनेर गएर जेसन केम टु जस्ट काइन्ड अफ गेट आइडिया अफ लाइक किचनको कुराहरू, इक्विपमेन्टको कुराहरू, कस्टिङको कुराहरू. उसले आएर 2 घन्टा बितायो. उसको म साथी हो रादर देन अ मेन्टर. उसलाई मैले के इन्साइट्सहरू मैले दिएँ कि तिमीले एउटा यो आइडियालाई चाहिँ यसरी नै स्टार्ट गर्दाखेरि चाहिँ इट विल बी मोर बेनिफिसियल फर यु रादर देन हुन्छ नि धेरै ठुलो कुरा गर्ने भन्दा. सो 2-3टा त्यस्तो डिरेक्टली रेस्टुरेन्टै स्टार्ट गर्छु भन्ने साथीभाइ अथवा मेन्टिजहरूसँग नि बसेको छु. बट वाट आई हेभ अल्सो सिन इज द्याट आई वेन्ट टु सो मेनी कलेजेस एन्ड टोल्ड माई स्टोरी. आई क्रिएटेड माई ओन कम्पिटिसन. मेरो त्यही त्यो ब्रिडबाट कति भाइ बहिनीहरूले कफी सप्सहरू स्टार्ट गर्नुभएको छ. सो डिरेक्टली चाहिँ छैन. बट वुड आई भन्दाखेरि आई थिङ्क एट दिस स्टेज आई डोन्ट माइन्ड
अस्ति पनि मैले यही भनेको थिएँ कि युर अलवेज फ्यु स्टेप्स अहेड अफ योर मेन्टी इन द्याट रिगार्ड भोलि तिमीलाई त्यो सोध्ने भाइले त्यो बिल्डअप गरेर यहाँसम्म आइपुग्ला र तिम्रो कम्पिटिटर बन्ला भने मेबी इन सम वेज इट इज गुड अल्सो होइन एउटा बन्दै जान्छ प्लस युल अलवेज बी फ्यु स्टेप्स अहेड सो अनलेस एन्ड अनटिल यु आर कम्प्लेसेन्ट एन्ड यु आर नट डुइङ वाट्स नेसेसरी देन द्याट पर्सन विल हेभ अ लङ वे टु क्याच अप विथ यु सो केही जस्तो म कफीमा स्टार्ट गर्दाखेरि आई जस्ट वान्टेड टु हेभ अ सिट डाउन एन्ड टक विथ सम पिपल जुन मैले एटिट्युड भेट्थेँ नि कि मलाई मक गरेको छ मान्छेले मैले सेयर गरेको छु यो कुरा म अमेरिकाबाट पढेर आएको यो तपाईँहरू जस्तै त चाहिएको छ भने यो त्यसले मलाई यस्तो त्यो इख बनायो सो म किन मेन्टरसिप गर्छु भने द्याट्स एक्ज्याक्टली वाट आई डोन्ट वान्ट डु विच इज इफ समबडी इज कमिङ टु मी जस्ट आस्किङ क्वेसन लाइक कस्तो टर्बुलेन्ट टाइममा होला अथवा केही गर्छु भन्ने एम्बिसन होला अनि इफ द पर्सन सिटिङ across the table is mocking you, it's a horrendous feeling. So when if somebody approaches me regardless of what industry whatever कति के भन्ने त तिम्रो पनि हातमा हो. So you can सबै कुरा त भन्न मिलेन नि त मिल्दैन एटलिस्ट आफ्नै इन्डस्ट्रीमा छ भने you figure it, I figured it out on my own, you'll have to figure it out on your own. I would say that I can help you, guide you, हैन रिसोर्सेस कनेक्ट गराइदिन सक्छु. मैले कति कफी सप स्टार्ट गर्छु भन्ने लाइक मिशनरी कहाँ किन्ने यस्तो कुराहरू कनेक्ट गराइदिएको छु. त्यो पनि त एउटा गाह्रो हुन्छ. जस्तै फर एक्जाम्पल अब आई डोन्ट नो प्रोडक्ट इन्डस्ट्री अब हजुर रेस्टुरेन्ट industry is such a beautiful combination of product and service. सर्भिस इन्डस्ट्रीमा चाहिँ अब हाउ डु आई कनेक्ट माई रिसोर्सेस टु माई कम्पिटिटर के बुझ्नु मैले भन्नु खोजेँ. अनि प्लस मान्छेहरू जस्तो मैले भन्नु खोजेँ जस्तै लेट्स से कोही दाइ मलाई 10जना फोटोग्राफर चिनाइदिनु भन्दैला त्यो त मैले अन गरेर मैले चाहिरहेको हुन्छ नि त होइन. अनि त्यो कन्टेक्समा चाहिँ कोही कोही मान्छे फेरि यस्तो बाटो हुनु खोज्छन् कि होइन वान आफ्टर अनदर ट्राई टु आस्क अ लट अफ डाइरेक्ट क्वेसन्स जुन चाहिँ मिहिनेत गरेर थाहा पाउनु पर्ने हो नि त होइन. That's what I tell them, figure it out. Be direct. I can serve it on a plate for you. If I figured it out the hard way, I can give you some hints. I can give you direction. But then you're going to have to put the effort. You're not going to just get that. Also, phone गरिदिनु समेत भन्ने मान्छेहरू भेटाएछ मलाई. फोन गरेर कनेक्ट गराइदिनु. I was like, Google go मैले तिमीलाई कहाँ छ त्यो लोकेसन भनिदिइसकेँ. Make that effort. Go there. Exactly. You can't have everything sorted out for you by your mentor. So if I was approached by somebody like that, then I would tell them that, to some extent I can share, some directional advice for you, but you're going to have to make the effort. You're going to have to find out. You're going to have to put the grind. त्यो पार्ट त a mentor never can do for you. मलाई चाहिँ यो क्वेसन मलाई कस्तो भन्दाखेरि वान गाई के भनौँ वान्टेड टु स्टार्ट अ वेडिङ कम्पनी अनि हि सेड कि दाइ मलाई डिजिटल मार्केटिङ वेडिङको डिजिटल मार्केटिङमा हजुरको हेल्प चाहिएको छ भने होइन. अब डिजिटल मार्केटिङ इज अ लट अफ स्ट्राटेजी के म आफ्नै कम्पनीमा युज गरिरहेको छु नि त होइन. अब हाउ डु आई सेयर द्याट स्ट्राटेजी विथ द हु कुड बी अब म आफूसँग डराएको होइन कि तर you want to keep something एउटा हरेक बिजनेसको USP हुन्छ नि त होइन. I would offer that person a job. I said, come work for me. 6 months for free. Nice. If put yourself in that position and where if you want to learn something from me, then you're going to also have to do some sacrifices, which is then, I'll take you along with me in this ride. You'll learn a lot of things, but are you ready to commit? I'll give you a job as well. भनिदिनु सक्नु पर्यो त्यतिखेर. Brijendra, what's your take on this? Would you mentor someone who is trying to start a data company? Definitely. Data company, I will also agree with Aashish on this to say that first the job offer गर्न सकिन्छ. Exactly. In the 6 months, if you can bring that environment, then he will be a passionate person who is taking a very responsible role in your अर्गनाइजेसन. जस्तो कि हामीले पनि टोस्ट मास्टर्समा के भन्छ भन्दाखेरि हाम्रो पनि टोस्ट मास्टर्स छ अरू 4-5वटा जानु जुन चाहिँ फिट हुन्छ त्यसमा गएर चाहिँ तपाईँले चाहिँ एज अ मेम्बरसिप लिनुहोस्. किन यु डोन्ट हेभ टु कम टु दिस टोस्ट मास्टर एज अ फाउन्डर्स टोस्ट मास्टर पनि भन्छ होइन. किन भन्दाखेरि ओभर अ पिरियड अफ टाइम इफ a lot of things can be found online these days. And यदि पढ्ने नै हो भने सबैले गर्ने नै हो भने they can be better than me in a year or two or more, but they will definitely the resources that you have. र कतिवटा कुराहरू चाहिँ पढेर मात्र हुँदैन र कन्ट्याक्टले मात्र पनि हुँदैन किनभने त्यो त गरेर नै फिल गर्नुपर्छ. You have to give that hours. You have to wake up at the night and you have to be passionate enough that you cannot sleep at night because of your dream. True. And if they have that, they'll go ahead of you at any point of time. एउटा अङ्ग्रेजीमा एउटा कोट छ नि work so hard that your idol become your rival भनेर. So in some ways like when I see bakery cafe जुन बेकरी नाङ्लोको श्याम कक्षपति सर अहिलेसम्म मैले भेटेको छुइनँ. मैले कतिचोटि नाम लिन्छु. सम डे मेबी म ठोकिन्छु गएर कुनै टाइममा.
नचानिकन उहाँलाई मैले आइडलाइज गरिरहेको थिएँ इन सम वेज. भोलि म इन्डस्ट्री यही नै आउँछु भन्ने नि मलाई थाहा थिएन, तर मलाई आई अलवेज एडमायर्ड हिज वर्क. एज अ किड आई वुड गो टु हिज प्लेस टु ह्याङ आउट, टु टेक माई गर्लफ्रेन्ड फर अ डेट. र त्यो अब्जर्भ गरिरहेको थिएँ मैले उहाँको काम, एभ्रिथिङ अबाउट ब्रान्डिङ एन्ड कसरी गर्ने. भोलि त्यो त मलाई यहाँ रकस्टार्टमा पनि धेरैले चाहिँ तँलाई को मेन्टर खोजिदिने भन्ने खालको एउटा डिलेमा हुँदा मैले फर्स्ट पर्सनै मैले भनेको थिएँ कि मेरो अननोन आइडल भनेको मेरो श्याम कक्षपति सर हो, जसको चाहिँ नाङ्लोको स्टोरीले मलाई एकदम इन्सपायर गर्छ. आई वान्ट गो इन द्याट डिरेक्सन द्याट हि इज गन. मलाई खोजिदिनु भन्थेँ म निरज दाईलाई. लास्टमा साइडमै खोल्दै हो क्या. द्याट वाज द तिमीले भनेको कुरा एक्ज्याक्टली. somebody asked me like दाइ तपाईँको करियरमा what was that pivotal moment भनेर. I studied business in Don Bosco College, which was right across the street from Baneshwar, and I'm sitting there pre-opening, भोलि opening छ. I'm sitting there and I'm thinking like what just happened. I studied business there. I have a business in front of that college now. And मेरो जो आइडल मैले सोच्थेँ र एकदम एडमायर गर्थेँ, उहाँकै कम्पिटिटर हुन म रेडी छु भनेर. So yeah, तर it took some time. Exactly. It took years, decades to get to that point where I could say, okay, I'm starting to compete with Sam sir. Maybe he doesn't even know me right now. But I saw him as a mentor in some ways without even speaking to him. I learned from his work. उहाँले जुन त्यो म्युट मान्छेहरूलाई सर्भिसमा लिएर आउनुभयो, I was amazed by that. मलाई पनि त्यस्तो कामहरू गर्न मन छ. सो उहाँको काम गराएको ढाँचा विदाउट इभन स्पिकिङ अ वर्ड इज इन्सपायर्ड मी. सो आई थिङ्क जुन तिमीले भन्यो कसरी मेन्टर सिक गर्ने भन्दाखेरि पहिला चाहिँ फाइन्ड आउट हु दिज पिपल आर द्याट यु एडमायर एन्ड यु वान्ट टु बी लाइक, यु वान्ट टु ग्रो लाइक. उहाँको अरू चिज जस्तो कर्ण सर पनि म त्यसरी नै हेर्छु हस्पिटालिटी इन्डस्ट्रीमा. उहाँको जर्नीले मलाई इन्सपायर गर्छ. कन्ट्रोभर्सिज कतिले मलाई चाहिँ मैले एक दिन कर्ण सरको बारेमा राम्रो पोस्ट गराएको थिएँ मैले. आई वेन्ट टु हिज होटल अल्सो. आई वाज इम्प्रेस्ड विथ एभ्रिथिङ द्याट वाज ह्यापनिङ अराउन्ड मी. एन्ड देन पिपल स्टार्टेड टकिङ अबाउट त्यो इस्युजहरू जुन भइरहेको छ. बट आई डोन्ट लुक एट द्याट पार्ट अफ कर्ण सर. आई लुक एट हिज जर्नी, वाट इज डन फर द टुरिज्म इन्डस्ट्री, एन्ड इट्स भेरी इन्सपायरिङ द अमाउन्ट अफ जब्स इज क्रिएटेड. सो मेरो दुईवटा आइडल चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा नाम लिएँ मैले, कर्ण सर, श्याम सर. उहाँहरूलाई हेर्छु म अगाडि. जसलाई चाहिँ हजुरले भेट्नु भएको छैन. कर्ण सरलाई एउटा इभेन्टमा यसो देखाएको थिएँ, बट भेटेको छैन मैले. सो यु क्यान अल्सो मेक सम नभेटेको मान्छेलाई पनि यो त उस्तो कस्तो कुरा भयो कि नभेटेको मान्छेलाई मेन्टर बन्न सकिन्छ, मेन्टर बनाउन सकिन्छ भन्ने कुरा त एउटा हाम्रो कथा थियो नि त्यो बाँडवाला कि एकलव्य होइन. मूर्ति हेरेर नि म सिक्थेँ नि, उहाँ मेरो गुरु हुनु टाइपको भयो नि. सायद हाम्रो जेनेरेसनमा त्यो थिएन नि त कल्चर. अहिले तिमीले भने जस्तै नाउ इट्स स्टार्टिङ, वेयर अभाइलेबल अल्सो. बट त्यो टाइममा त कहाँ गएर अप्रोच गर्ने. अब मलाई ओन्ली थिङ आई न्यू वाज FNCCI. नोबडी वुड लेट मी इन द डोर आई गेस होइन त्यो टाइममा. डेफिनेटली हामीले स्टार्टअप विकेन्ड गर्दाखेरि सबभन्दा गाह्रो के भएको थियो भन्दाखेरि अब कसरी मेन्टर चाहिँ कसरी ल्याउने भनेर. कल्चरै थिएन नि त्यति बेला होइन. डेफिनेटली कल्चर थिएन एन्ड इट वाज इन्टिमिडेटिङ नि. अब हामीले जो मान्छेहरू हेर्थ्यौँ उहाँहरू सबैजना चाहिँ पेपरमा आउने, फ्रन्ट पेज अथवा बिचको पेजमा जहिले पनि आइराख्ने होइन. अब उहाँहरूलाई चाहिँ कसरी ल्याउने त स्टार्टअप विकेन्डमा. वी सेड मिन्स वी अप्रोच देम. अलिकति स्केप्टिकल हुनुहुन्थेन त्यति बेला, किनभने त्यति बेला यो सेयरिङको के अरे कल्चर त बल्ल बल्ल आइरहेको हो नि त नेपालको कन्ट्याक्समा होइन. र सबभन्दा गाह्रो नै त्यति बेलामा पार्टिसिपेन्ट्सबाट भएको थियो. अनि त्यसबाट के हामीलाई हाम्रो आइडिया हामी सेयर गर्छौँ यो प्लेटफर्ममा आएर. हामी सेयर गर्दाखेरि अरू कसैले लिएर गइदियो के गर्ने. 2013 हो. एन्ड इट एक्चुअली ह्यापन ओभर. जसको विनर थियो उहाँको त्यति बेला डोमेनै अर्कोले रेजिस्टर गरेको थियो. तुका त्यहाँनिर पिच गर्दै रेजिस्टर गर्दै थियो एउटा हाम्रो एभरेस्टहरूले गरेको कुरामा चाहिँ. द्याट वाज अलवेज देयर. अनि हामीले त्यति बेलामा धेरै नै एक्टिभिटीहरू गर्दाखेरि पनि हामीले के भन्थ्यौँ भन्दाखेरि आई हेड जस्ट टेकन अ लिन स्टार्टअप कोर्स त्यति बेला स्ट्यान्डफोर्डबाट फर्स्ट गरेको थियो. अनि दे हेड आस्क्ड अस टु से कि तिमीले सोचेको एकदमै राम्रो आइडिया र 3टा एकदम नराम्रो आइडिया पोस्ट गर्नु भन्थ्यो कि. अनि त्यसमा के गर्न लाउँथ्यो भन्दाखेरि अनि सबै आइडिया हेर्न पाउँथ्यो क्या हामीले. हु एभर हेज पोस्टेड यु कुड सी द्याट आइडिया, मोर देन 10,000 आइडियाज होइन. एन्ड द नेक्स्ट थिङ द्याट द एसाइनमेन्ट दे गेभ अस वाज अरूको नराम्रो आइडियामा चाहिँ स्टार्टअप एउटा बनाऊ भनेर. अरूको नराम्रो आइडियामा. सो वेयर इज थिङ्किङ दिस इज नट अ नाइस आइडिया. वी आर असाइन्ड आइडिया द्याट इज नट नाइस फर समवन एल्स. अनि अर्को चाहिँ के लाग्यो त्यो 10,000वटा जति आइडिया थियो, त्यो आइडिया भनेको वर्ल्डमा जति पनि काम गर्न सक्ने त्यो सबै आइडिया त्यहाँभित्र थियो कि. सो आइडिया इज नथिङ. सो दे क्यानट
they can always steal the idea, but they can never steal the passion that comes inside you. तर बिचन उल्टो कुरा भएन मेन्टीले स्केप्टिकल गरिरहेको छ मेन्टरले मेरो आइडिया लैदेला भनेर इन्फर्मेसन लिनु कहाँ छ उल्टै त्यो चाहिँ मेन्टरले लिएर गएको थिएन त्यति बेला एउटा अडियन्स आउनु भएको थियो अडियन्सले त्यति बेला डोमेन गरेर प्लिज कन्ट्याक्ट मी इफ यु वान्ट टु वर्क भन्ने गरिदिनु भएको थियो जेन्युइन हस्लर रहेछ genuine hustler. Well, maybe this would have partnered because they could have found the first investor at that point of time. But at the end of the day, कतिवटा कुराहरू सेयरहरू गर्दाखेरि चाहिँ definitely they have to open up and कतिवटा प्रोसेसहरूको हुन्छ अब हुनै छ भने the good thing for you also do is नेपालमा कपिराइट गर्न मिल्छ ट्रेडमार्क लिन मिल्छ त्यो चाहिँ लिइराखेको राम्रो जस्तो कि यो चाहिँ मैले चलाइरहेको स्लोगन चाहिँ नभन्नु किन भन्दाखेरि त्यो यदि ट्रेडमार्क र कपिराइट लिन it can be taken by anyone. Exactly. अब त्योहरू चाहिँ प्रोटेक्ट गरेर गएको पनि राम्रै हो तर ओभर त्यो चाहिँ फेरि मेन्टरले भन्ने कुरा एक्ज्याक्टली नर्मली त्यो चाहिँ मेन्टरले भन्छ द्याट्स वाइ यु अल्सो सिक अ मेन्टर पनि हो बट डेफिनेटली when you're going for a mentor you have to open up. Exactly. अनि अर्को कुरा चाहिँ कस्तो पनि होला भन्दाखेरि चाहिँ you can't expect यहाँ त प्यासी त मेन्टी नै हो नि त मेन्टर त होइन नि त होइन यु क्यान नट एक्सपेक्ट अ मेन्टर टु बी लाइक त्यो पर्सनल रिलेसनसिप बिल्ड नगर्दासम्म त्यो एउटा रेगुलर फलोअप त्यो एउटा पर्सिस्टेन्स नदेखाउँदासम्म चाहिँ अगाडिको मान्छेले चाहिँ मेन्टरले भयभरको कुराहरू भनिदिन्छ किन मेन्टरलाई त सबै थाहा छ नि त मेन्टरलाई त कतिसम्म थाहा छ होला कि अब फर्स्ट फेज 1 फेज 2 फेज 3 गर्ने हो नि फेज 3 मा उसले यो प्रब्लम फेस गर्छ भन्ने पनि थाहा छ नि त तर अब सुरुमै खर्र भन्दै या सबै कुरा चाहिँ स्पुन फिडिङ गर्ने भन्ने एक्सपेक्टेसन राख्न भएन नि त जस्तै फर इक्जाम्पल आशिष दाइलाई पडकास्टमा बोलाउनुभन्दा अगाडि म दाइलाई गएर भेटेँ हल्का फुल्का बज गर्थेँ त्यो एउटा रिलेसनसिप बिल्ड गर्न पनि त टाइम कमिटमेन्ट त चाहिन्छ नि त अनि त्यो कुरासँग चाहिँ मान्छे ओपन अप छैन जस्तो लाग्छ कि डाइरेक्टमा गएर सेल्सम्यान जस्तो के डाइरेक्ट गएर केही बेचिरहेको छ कि विदाउट बिल्डिङ द्याट पर्सनल रिलेसनसिप होइन द्याट्स वेयर आई थिङ्क मेन्टरसिप भनेको इट क्यानट बी लाइक एउटा सेसन एन्ड देन युल गेट अल फिगर्ड आउट एक दिन बसेर कसैको मेन्टर हुने भन्ने हुँदैन एउटा रिलेसनै हो त्यो दुईवटा व्यक्ति कुनै एउटा ग्रुप अफ पिपलको बिचमा हुने एउटा सम्बन्ध नै हो त्यो र त्यो मेन्टर पनि कस्तो हुनु पऱ्यो कि त्यो लङ टर्म भेस्टेड पनि हुनु पऱ्यो उसको प्रोग्रेस हेर्नलाई सधैँ डेली म उसलाई भेट्नुपर्छ भन्ने जरुरी छैन तर इफ द्याट मेन्टी एन्ड मेन्टर रिलेसनसिप इज इन्ट्याक्ट र त्यो पर्सनल पनि छ बेला वी डु थिङ्स बिसाइड्स जस्ट टक अबाउट बिजनेस अल्सो एकअर्कालाई फिल गर्ने होइन को कस्तो छ कसको के प्यासन छ कसको के ट्यालेन्ट छ कसले के गर्दा ठिक अनि नै राइट डिरेक्सनमा पुस गर्न सकिन्छ सो आई थिङ्क एडिक्वेट अमाउन्ट अफ टाइम चाहिँ चाहिन्छ एउटा पर्याप्त अमाउन्ट अफ टाइम जहाँ चाहिँ तपाईँले उसलाई चिन्ने मौका पाउनुहुन्छ र मेन्टीले पनि मेन्टरलाई चाहिँ कस्तो खालको यो व्यक्ति हो त्यो चिन्ने मौका पाउँछ एउटा एक्जाम्पल मैले जस्तो क्षितिजलाई I took him on a 21-day trek with me. He was so unprepared for this. I put him through this challenge. But then to 21 days, we connected, we bonded. Usko ke cha. To the extent where I know everything about his family now. Usko drive ke cha. Then I can give him good direction and counseling saying that at this point, तिमीले धेरै कुरा सोच्नु भन्दा अहिले आफूलाई सस्टेनेबल बनाऊ आफूसँग भएको अपर्च्युनिटीलाई एक्सर्साइज गर सो आई थिङ्क केही समय बिताउन जरुरी छ जस्तो स्पिड डेटिङ इज वान वे टु डु इट होइन मैले नि गरेको छु बुट क्याम्पमा मैले त्यहाँ चाहिँ के हुन्छ र हुन्छ एकदम यु जस्ट हियर समथिङ एन्ड देन यु रियाक्ट टु इट बट इफ आई लेट्स से वान अफ द आइडियाज आई स्टिल रिमेम्बर त्यहाँको मलाई एकदम क्लिक भएको थियो त्यसलाई इफ आई ह्याड अ चान्स देन आई डोन्ट माइन्ड हेल्पिङ दिज गाइज continuously build on that idea. म केही किसिमले भ्यालु एड गर्न सक्थेँ भने आई वाज इन्ट्रेस्टेड अल्सो जस्तो सजिलो मर्मत सेवा कविश भाइहरूसँग एज अ क्लायन्ट पनि एज अ मेन्टर पनि I've always like bounced off ideas with them. मलाई इन्ट्रेस्ट पनि छ उसको बिजनेसमा बाटर गर्न पनि मिल्छ अलिकति बाग आई appeared in their ad and everything. कविश I need a discount. So I think मलाई त्यो आइडिया मन पर्यो कविश र उसको टिम पनि मन पर्यो देन आई अल्सो फिल लाइक आई क्यान रिलेट टु दिस गाइज इफ आई क्यान कोच देम हेल्प देम जस्तो 1-1.5 वर्ष अगाडि उहाँहरूले भेट्दाखेरि चाहिँ इन्भेस्टमेन्टको कुरा गर्दा मैले ब्लन्टली भन्दै युआर नट रेडी फर इन्भेस्टमेन्ट राइट नाउ अझ काम गर अझ बिल्ड गर देन क्रिएट अ सिचुएसन वेयर समबडी विल बी एट्र्याक्टेड टुवर्ड्स यु नेचुरली rather than you pitching and trying hard. भोलि यस्तो देखाइदियो कि तिमीले बिजनेस बढाएर भनेर and then 1.5 year पछि उसँग म फेरि भेट्न बसेँ पडकास्ट पनि गरेँ then when I heard some things him following up on it मलाई खुसी लाग्यो कि उसले धेरै त्यो कुराहरूलाई चाहिँ रियल लाइफमा उतारिसकेको थियो सो एउटा अनगोइङ रिलेसनसिप हो यो सायद डेली भेट्नुपर्छ अथवा डेली इङ्गेज हुनुपर्छ भन्ने छैन तर एउटा प्रोग्रेसमा उसले नि खोजी खोजी आउँछ बेला बेलामा तिहारमा गिफ्ट लिएर आइदिन्छ मलाई कहिले सो अब मलाई पनि केही काम पऱ्यो टेक्निकल कुरा भयो भने म उसलाई फोन गर्छु सो इट्स अ लङ टर्म रिलेसनसिप
जस्तो लाग्छ त्यसरी बिल्ड गऱ्यो भने चाहिँ एक्चुअल बेनिफिट अफ मेन्टरसिप हामीले भोग्न पाउँछौँ ओके एक्ज्याक्टली एउटा क्वेसन ब्रिजेन्द्रलाई चाहिँ आई थिङ्क यु आर द राइट पर्सन टु एन्सर दिस क्यान यो मेन्टी अर क्यान यो मेन्टर बी यो पार्टनर इन अ लङ रन डेफिनेटली बिकज जो चाहिँ मेन्टर्सहरू हुनुहुन्छ मेरो उहाँ नै पार्टनर हुनुहुन्छ रुस्टोलजिकमा एन्ड डेफिनेटली नेपाल अन्टरप्रेन्योरसिपमा पनि हुन्छ over a period of time you get to know each other when you start working over a period of time कुनै पनि प्रोजेक्ट केमा गर्दाखेरि चाहिँ then you know exactly that this is someone I feel comfortable working with अनि त्यो गर्दाखेरि चाहिँ it actually works out because you can reach out to a person who is very comfortable for you to reach out to अनि प्रब्लमहरू पनि सेयर गरिदिनुहोस् ल तिमीलाई यो हुन्छ तिमीले यो हेरिदिराख्नुपर्छ है अब 3 मन्थ्समा चाहिँ तिमीले यो गरेको हुनुपर्छ सो वेन दोज काइन्ड अफ इन्साइट्स कम अलङ इट रियली हेल्प्स एन्ड इट ड्राइभ्स यु टु से कि मलाई आज केही प्रब्लम हो भने चाहिँ आई क्यान समवन इज जस्ट अ फोन कल अवे सो डेफिनेटली मेन्टर एन्ड मेन्टी क्यान बी पार्टनर्स अनि बाहिरतिर पनि यदि तपाईँको इन्क्युबेसन मोडल हेर्ने हो भने जस्तो कि फाउन्डर्स इन्स्टिट्युट भनेर छ म उहाँ त्यहाँ पनि पेमेन्टको कुरा चाहिँ एज अ सेयर इक्विटीमा राखिदिनु भएको छ सो whoever comes as a mentor they get a certain portion of the equity but then do they have to commit a certain time of definitely they do have to commit certain time and जहिले पनि मेन्टर्सहरू आउँदा के अरे मेन्टर्सहरू आउँदाखेरि चाहिँ one of the best thing that can happen is मलाई 5 मिनट चाहियो भनेर आएको मेन्टिसलाई चाहिँ जहिले पनि म टाइम दिन्छु किन भन्दाखेरि after that 5 minutes it's up to me to give that more than 5 minutes. Last time just one half an hour linch on and we ended up sitting for more than 1 hour. That normally happens. That normally happens. So if you can catch that mentor's interest, vibes, the mentor will do nothing under this because that's his passion also. And exactly. When someone comes like that, you definitely want to be a partner with that guy. Exactly. And the one of the best way would be for a mentee to be genuine. Don't try to fake it. And Aashish argue about हजुरको question, can a mentor be an investor in a long run? Just like not a partner, just an investor. In my case, it is. अहिले म जुन तरिकाले काम गरिरहेको छु, well, I don't know if he sees himself as a mentor or not, but I am sending him early last 1 year. At least when I was struggling to learn how to be a good CEO, he's been through these. Like when I asked him, give me one business advice because he's turned himself into a multi-millionaire. He's someone who is an investor. Yeah, in my company. उहाँसँग मैले टाइम बिताउन पाएँ 2-4 दिन र मैले उहाँलाई चाहिँ पार्टिङमा चाहिँ like if you had to give me like one takeaway, he didn't even mention business. He talked about what he'd made mistake in, which is उहाँले आफ्नो परिवारलाई बिजनेसलाई यति समय दिनुभयो कि परिवार टुट्यो उहाँको सो उहाँले मलाई के भन्नु भने बिजनेस छ आशिष तर परिवार बेसी इम्पोर्टेन्ट हो आई नेभर एक्सपेक्टेड हिम टु से द्याट he had just invested in my company. I thought he might say something about business and this. No, his parting words was with me was take care of your family. What's important is your family. Business भने मैले गरेको गल्ती हो त नगर्नु यो गल्ती भनेर उहाँले मलाई भन्नुभयो र म आफू एउटा सिइओ बन्न कसरी एउटा सिइओले काम गर्छ भनेर बुझ्न खोज्दाखेरि चाहिँ यु सुड सी द इमेल्स आई हेभ सेन्ट हिम बिकज मेरो माथि कोही छैन सो मलाई आफूलाई ट्रबल गरिरहेको बेलामा सरले भन्नुभएको जस्तै आफूभन्दा कोही सिनियर आफ्नो बिजनेसमै इन्भल्भ छ भने देन यु क्यान सेयर अल द्याट बर्डन विथ हिम मैले लामो इमेल लेख्थेँ हाम्रो 1-on-1s भन्ने हुन्थ्यो 1-on-1s भइरहेको हुन्थ्यो उहाँ र मेरो बिचमा उहाँको रिप्लाई एकदम कङ्क्रिट र एकदम टु द पोइन्ट हुन्थ्यो एकछिन 3-4 पढ्नु पर्थ्यो मैले त्यो बुझ्नलाई उसले मलाई कुन डिरेक्सनमा पोइन्ट गर्न खोजिरहेको हि नेभर गिभ मी लाइक अ क्लियर यसो गर एबिसी प्रेस्क्रिप्सन जस्तो हि वाज लाइक always throwing some ideas into the table, riddles just so that I was sitting there trying to figure out. But I think those sessions helped me become a better CEO. मैले उहाँसँग सिक गरेको कुराहरू उहाँले मलाई सेयर गरिदिनु भयो कन्टेक्स्ट डिफ्रेन्ट होला युरोप र नेपालको तर कति कुरा चाहिँ आई थिङ्क आई बिकम अ बेटर सिइओ इन द्याट रिगार्ड ट्रबलको टाइममा पनि म फर्स्ट रिच आउट उहाँलाई नै गर्छु बिकज when I asked my dad also like give me business advice, he didn't have much to say. So म कहाँ जाने त म भन्दा मेरो सिनियर पार्टनर who is also मैले हेर्ने तरिकाले चाहिँ is a mentor to me as well. मलाई विश्वास पनि गर्नु भएको छ भने चाहिँ एउटा रिलेसनसिप पनि छ. So I think एक किसिमको राम्रो बन्डिङ हुन्छ if we do business with people that we've mentored or we're being mentored by, then the chances of that business growing or creating some kind of momentum is highly likely भन्छु म. एक्ज्याक्टली हजुरले फेरि एउटा त्यही पोइन्ट एउटा प्रुभ गरिदिनु भयो. जस्तै फर इक्जाम्पल यति धेरै चेन भएको अन्टरप्रेनरको पनि मेन्टर
हुने भयो नि त होइन सो इट्स नेभर नट अबाउट अ एज तिमी 50 वर्ष हो यु क्यान हेभ समवान मोर एक्सपिरियन्स देन यु Exactly. Somebody's always done it before you. Something like that. होइन एन्ड डोन्ट एक्सपेक्ट मतलब के भन्छ डोन्ट एक्सपेक्ट स्पुन फिडिङ एक्सपेक्ट रिडल्स Yeah. They're not gonna just like give it to you. Like त्यो जर्नी त मैले भोग्नु पर्यो नि त आई हेड टु मेक मिस्टेक्स उहाँले मलाई सायद केही कुरा नगर भनेर डाइरेक्टली भनिदिएको भए धेरै पैसा नि सेभ हुन्थ्यो होला उहाँले भन्नु भएन मलाई what he said is if you think it is the right decision to take then you are the CEO take the decision उहाँले मलाई बरु डिसिजन लिन चाहिँ don't be indecisive take a decision either it's A or B take a decision I made the wrong choice it cost us money also so maybe he has not invested on Redmond he has invested on Aashish Adhikari in some ways I would say not just me my team exactly हजुरको vision हजुरको team yes हैन definitely अनि moving on हामीले जस्तै फर इक्जाम्पल अहिलेको जमानामा चाहिँ भनौँ न अब एभ्रीबडी इज आर एक्सपर्ट नि त गुगलले गर्दाखेरि चाहिँ होइन जस्तै अब लट अफ टाइम्स वी गेट टु मिट अ लट अफ पिपल मलाई यस्तो थाहा छ उस्तो थाहा छ भन्ने हुन्छ नि त अनि सो हाउ टु सफल अराउन्ड फ्रम अ लट अफ फेक मेन्टर्स एन्ड आइडेन्टिफाई राइट मेन्टर फर यु बिकज आई थिङ्क अ रङ मेन्टर क्यान रियली बी एज डेन्जरस एज अ राइट मेन्टर क्यान बी त्यो कन्टेक्समा बुझ्नु मैले भन्न खोजेको एक्ज्याक्टली ब्रिजेन दाइ Definitely there is a lot of content online होइन अब यसमा यो पडकास्ट हो यु क्यान बी ब्लन्ट well you will get fucked at one point or another होइन त्यति बेला पनि अब you know when to move on यो चाहिँ राइट भइरहेको छैन बिकज इफ यु टेक दोज गाइडलाइन्स इट विल नट वर्क आउट सर्फेसियली सबैले भन्न सक्ने हुन्छ होइन तर त्यो भन्दैमा चाहिँ हुँदैन किनभने you have to take those inputs process it through and then turn it around to something inside as आशीषले भने जस्तो धेरै जस्तो मेन्टर्सहरूको आउने भनेको चाहिँ 3टा कि 4वटा पोइन्ट आउँछ एन्ड देन यु रियली हेभ टु 4-5चोटि पढेर के भन्न खोजेको साँच्चै राम्रो भने हो कि गाली गरेर आयो कि त्यो पढ्नै पर्ने हुन्छ कि त्यो 4वटा पोइन्ट मात्र आएको हुन्छ 2टा पोइन्ट आइदिएको हुन्छ कहिले कहिले चाहिँ गाली गरे हो कि राम्रो जस्तो भनेको किन भन्दा डिरेक्सन दिइरहेको हुन्छ उहाँहरूले चाहिँ त्यो डिरेक्सन हेर्दाखेरि चाहिँ एक्ट अन गर्ने सजिलो खालको गाइडिङ खालको डिस्टेन्स हुन्छ अब ठ्याक्क नै योमा मेन्टर राम्रो त्यो मेन्टर नराम्रो त भन्नु मिल्दैन किन भन्दा अहिले पनि हामीले भनेको मैले के भन्ने गर्छु भन्दाखेरि पहिलाभन्दा अहिले धेरै सजिलो भएको छ पहिला हामीले एटलिस्ट कलेज पढ्दाखेरि बल्ल बल्ल इन्टरनेट आउनु सुरु भएको थियो त्यो हामीसँग डायलप इन्टरनेट थियो त्यसमा पनि धेरै कन्टेन्ट त हुँदैन थियो एक्सपिरियन्स हुनको लागि भनेर बुकै किनेर पढ्नुपर्ने हुन्थ्यो र एउटा पिएचडी गरेको अथवा मास्टर्स गरेपछि मात्र केही थाहा हुने हुन्थ्यो अहिले त आएर चाहिँ तपाईँले केही कुरा सर्च गर्नुभयो भने एउटा मिली सेकेन्ड्स अर माइक्रो सेकेन्ड्समा चाहिँ हामीलाई 50 to 100 वर्ड्समा एउटा एक्सपर्ट बनाइदिन्छ एक्ज्याक्टली एन्ड यु विल फाइन्ड अ लट अफ पिपल अन लिङ्क्डइन विथ माथि अब आई डोन्ट नो हो कि होइन सिरियल अन्टरप्रेन्योर होइन इन्भेस्टर एन्जल इन्भेस्टर त्यो ट्याग इट्स सो इजी टु राइट अ ट्याग नि त अहिलेको जमानामा मेरो अगाडि ल्याउनु त्यस्तो बट डेफिनेटली फेकै त्यो ओभर अ पिरियड अफ टाइम दे विल गेट बेटर भन्ने कुरा हो होइन तर definitely one of the things that you can always say is if prescription around thalyo bhane then you should probably think to change a mentor exactly prescription भन्नाले मैले त यसपछि यो हुन्छ so this is something exactly newbie mentees हरुले चाहिँ खोज्ने कुराहरु मैले के गरे भने चाहिँ ठीक हुन्छ I think first the connect पनि हुनु पर्यो like you should be able to filter out whether this person is full of BS or not yourself हैन अहिले one thing is for sure which is you can put yourself out there as anybody today किनभने सजिलो छ त्यो पहिला जस्तो पहिला गरिसकेपछि बल्ल रेकग्निसन आउँथ्यो अहिले गर्नु अगाडि नै पहिला टाइटल हाल्न पाइन्छ हैन मैले अब मलाई कतिले भन्छ नि दाइ एन्टरप्रेन्योर हुन्छु भनेरै सोच्नु मलाई एन्टरप्रेन्योरशिप भनेर वाट इज एन्टरप्रेन्योरशिप यो सब्जेक्ट भनेर बुझेकै मैले 2014 मा होला एक्ज्याक्टली अनि मलाई एउटा फर्स्ट क्वेसन याद छ लास्ट पडकास्टमा मैले सोधेको दाइ वाट इज द डिफरेन्स बिट्विन एन्टरप्रेन्योर एन्ड एन्टरप्रेन्योर बिकज आई फिल लाइक एन्टरप्रेन्योर इन टाइम्स भनेर आई थिङ्क यु हेभ टु बी अ एन्टरप्रेन्योर फर्स्ट भनेको थिएँ मैले होइन त्यसरी सो त्यो मान्छेहरू पनि त्यही नै हो दे वान्ट टु बी समथिङ लाइक द्याट बट अब म मेन्टरसिपमा कहाँ आएँ त वान्स म अब 2010-11तिर म मेन्टर हो भनेर अगाडि आउनु त मसँग क्रेडिबिलिटी छैन मैले के आधारमा मैले अरूलाई एडभाइस या कोचिङ दिएँ मलाई कतिले पठाएको पनि छ चाहिँ कि तँको हो एडभाइस दिने भनेर मान्छे अब त्यो आउँछ होइन वेन यु पुट योर सेल्फ आउट देयर तर अब
मेन्टीले देख्नु पऱ्यो नि त, त्यो कनेक्टिभिटी हुनु पऱ्यो नि त. हामीले इभेन्टहरू पनि गऱ्यौँ. Exactly. When I said I'm going to charge people to come there, even my wife laughed at me. But when people 65 people paid for that, that meant that something that I'm putting out there is connectable with my audience. उहाँहरूले देख्नुभयो कि केही भ्याल्यु पाउन सक्छ, सिक्न सक्छ आशिष दाइबाट, लेट्स गो टु दिस इभेन्ट. महँगो बधाई यहाँ भन्थ्यो, मैले आई स्टक टु माई गन एन्ड आई सेड ओके, on a Saturday afternoon you can either come to my cafe and have a good time or come learning something from me. Created your own company. So अहिले त्यो बजार डेफिनेटली बनेको छ. तर सो तिम्रो क्वेसन जुन थियो कि फेक र त्यो भन्दाखेरि चाहिँ आई थिङ्क त्यो मेन्टीले नै हेर्ने हो कि कति रिलेटेबल छ त्यो मान्छे, कस्तो क्रेडिबिलिटी छ त्यो मान्छेको पछाडि, कस्तो कस्तो कामहरू गरेको छ होइन. डु यु कनेक्ट टु द भ्याल्युज अर वाट एभर इज पुटिङ ही or she is putting out there, or is that person just coming and regurgitating this सरले भने जस्तो prescribed content in front of people every time. Just a week ago I went to a session where they asked me to speak for a little bit to a group of young students, and one student came to me after the event and he said, like, मैले 2टा मोटिभेसनल सेमिनार एटेन्ड गरेको छु, मलाई बरु त्यहाँ कस्तो कस्तो फिल भएको थियो, आज आई फिल एक्चुअली मोटिभेटेड. मैले अनि त्यहाँ उसलाई के भने, किनभने मैले कसैको अरूको कन्टेन्ट ल्याएर भनेको मेरो स्टोरी हो यो, मैले कहीँबाट कपी पेस्ट गरेर ल्याएर डिलिभर गरेको कुरा होइन. यो त मैले जे भएको मैले तपाईँहरूसँग सेयर गरिदिएँ. इफ इट मेक्स यु फिल इन्सपायर्ड देन आइ एम ह्याप्पी टु कम हियर एन्ड सेयर इट भनेर. सो आई थिङ्क मेन्टली नि त्यो देख्नु पऱ्यो, त्यो ट्रान्सपेरेन्टली देख्नु पऱ्यो कि हु इज फेक एन्ड हु इज रियल भनेर. भन्छ मेन्टीकै एन्डमा रिसर्चको कुरा उसले कतिको चेक द ब्याकग्राउन्ड, कति काम गरेको छ, कस्तो कामहरू गरेको छ, त्यसमा आफूले डिसिजन आफै लिनुपर्छ कि इज दिस पर्सन समबडी आई वान्ट टु अप्रोच. एजको पनि कुराहरू होला. मैले यहाँ के देखेको छु, म चाहिँ अलिक ब्लन्टै छु यस्तो कुरामा, 24-25 वर्षको भाइहरू मेन्टल बनेर अथवा मोटिभेट गरेर अगाडि मलाई चाहिँ के लाग्छ भने यु हेभन्ट लिभड योर लाइफ इनफ टु बी एबल टु टेल अदर पिपल लाइक के मिस्टेक्स. मेन्टली के गर्ने हो त, मैले गरेका गल्तीहरू त नगरे बाबु भन्ने हो. तर यसो दाइ जस्तै 25 वर्षको केटा जसले चाहिँ एउटा कम्पनी सुरु गरेको छ, क्यान ही बी अ मेन्टर फर अ 16-year-old guy? मेबी यस, इफ द्याट क्रेडिबिलिटी चाहिँ छ भने चाहिँ उसले ट्र्याक रेकर्ड देखाउन सक्छ, काम गरेको, केही बिल्ड गरेको. एटलिस्ट 3 years त आफ्नो कम्पनीलाई सस्टेनेबल बनाऊ, अनि देन मेबी यु क्यान स्टार्ट हेल्पिङ अदर पिपल. फर्स्ट फिगर योर सेल्फ आउट भन्छु म चाहिँ. एक्ज्याक्टली.